आज भने हाम्रो गाउँ फुलबारी गाउँ सफा गर अभियान र सम्पूर्ण युवा वर्ग मिलेर आज गाउँ सफा गर्ने प्लान मिलाएको छ। आज दिनांक 8-10-2023 सम्पूर्ण गाउँवासीहरू मिलेर गाउँ सफा अभियान हाम्रो पल्टनी भाइ पनि राष्ट्रिय गाउँ सफा गर्ने केटाहरूको निम्ति यहाँ खाना बनाइदिँदै हाम्रो आमाहरूले र केटाहरूले एकदमै राम्रो काम गर्नुहुँदैछ। अन्त मामु काम कस्तो हुँदैछ? र सफाई पछि है केटाहरूले चिया पिउँदै आफ्नो थकाइ मेटाइरहेको छ र फेरि चिया खाएपछि केटाहरू कन्टिन्यू आफ्नो काममा लाग्छ। र एउटा यहाँ पनिर रोड बनाउँदै केटाहरूले टेम्पोरेरी पनिर रोड। अनि हाम्रो सुभाष सरले पनि आफ्नो हात बढाउँदै काम गर्ने केटाहरूको निम्ति खाना पनि तयार भयो। प्रभातहरू खै प्रभातहरू ए भाइ प्रभात नआएर खै खै अमर भाइ